विजय गराउनु भयो भने पहिलो कुरो त यो धरानको काङ्ग्रेसलाई यस्तो किसिमको परिस्थितिमा सिर्जना भएको एउटा कारण छ। पहिलो कारण यो धरान काङ्ग्रेसलाई एमाले मुक्त बनाउनु पर्छ। छक्क पर्नु भयो होला। जो मान्छे विचारमा मिल्छ जातको आधारमा यो मान्छे यो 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 पार्टीमा चाहिँ यो जात छ बेसी, यो जात थोरै छ भनेर लाग्ने हो भने अरू पार्टीमा जातको पार्टी पनि खोलेको छ नि, तपाईँलाई थाहा छ नि। जातको पार्टीमा गए हुन्छ। आफ्नो स्थानमा आफ्नो भइसकेपछि यो वान म्यान वान पदको धारणा सबैले गर्यो भने सबैलाई अवसर प्रदान हुन्छ। त्यो भएको कारणले तर आफू मात्रै हिजोको दिनदेखि आफू मात्रै रह्यो भने के हुन्छ तपाईँलाई? त्यो बाटोमा गाडी त जाँदाखेरि भान्सोकमा जाँदाखेरि त्यो बिचमा उभियो भने के हुन्छ? त्यो ट्राफिक जाम हुन्छ। म पोलिटिकल ट्राफिक जामको गर्न दिन्न। भनेपछि यता पार्टी पनि चलाउने, यता अवसर अर्को गर्ने यो प्रवृत्ति छ नि छैन? तपाईँलाई पनि थाहा छ, तपाईँको साथीहरू पनि होला नजिकको होइन। तर यो धरान भनेको पृथ्वीनारायण शाहको थियो नि 4/36 बनाउने, त्यो चाहिँ यस धरानमा लागू हुन्छ। त्यो भएको कारणले जो नेपाली काङ्ग्रेस बिपी विश्वेश्वर प्रसाद कोइरालाको सिद्धान्तमा लागेको यो नेपाली सङ्गठनमा रेडियो धरान 88.8 र फुलबारी आमा समूहको सहकार्यमा कार्यक्रम फुलबारी बहस परिवर्तनको लागि। आदरणीय दर्शक महानुभावहरू नमस्कार अनि स्वागत छ। फुलबारी बहसमा म कार्यक्रम प्रस्तुता रणदोज लोहार तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। रेडियो कार्यक्रम फुलबारी बहस फुलबारी आमा समूह धरान 15 अनि रेडियो धरान 88.8 ले संयुक्त रूपमा तयार पारेको तपाई हाम्रो आफ्नै रेडियो कार्यक्रम हो। यो कार्यक्रम हामी विशेष गरी राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर बहस गर्दै आइरहेका छौं। यति बेला नेपाली कांग्रेसको महाधिवेशनको विषयले एउटा राजनीतिक विषयमा चर्चा र परिचर्चा बन्दै आएको छ। विशेष गरी 14औं महाधिवेशनलाई लिएर नेपाली कांग्रेस भित्र अहिले आफ्नो उम्मेदवार दाबी गर्ने र उम्मेदवारीको घोषणा गर्ने यो प्रतिस्पर्धा बढिरहेको छ। खास गरी देशैभर महाधिवेशन नेपाली कांग्रेस भित्र लागेको छ। आज हामी धरान उपमहानगर भित्रको नेपाली कांग्रेसमा उम्मेदवारी घोषणा गर्नुभएका सभापतिको प्रत्याशी उम्मेदवार अजय राईसँग रहेर यो फुलबारी बहस विशेष कुराकानी गरिरहेका छौं। म आजका अतिथिलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। नमस्ते, धन्यवाद। नमस्कार। आराम कुशल हुनुहुन्छ? एकदम ठीक छ। अब नेपाली कांग्रेस भित्र अहिले 14औं महाधिवेशनको विषयले एक खालको तपाईहरुको पार्टी भित्र चर्चा परिचर्चा कमाएको छ। यो ढिलो गरी महाधिवेशन हुने कुरा होला कि नहोला भन्दा भन्दै अब चाहिँ हुने शंका छ हैन, हुने सम्भावना छ। अब केन्द्रमा तपाईको सभापतिको उम्मेदवारका लागि धेरै आकांक्षीहरू छन्। स्थानीय तहमा तपाईले पनि धरान उपमहानगरमा नेपाली कांग्रेसको तर्फबाट उम्मेदवार दिनुभएको छ। मैले केन्द्रीय नेताहरूको विषयमा तपाईलाई एकजना नेता छान्नुस् भनेर प्रश्न राख्छु। शीर्ष नेताहरू जो चाहिँ सभापतिको उम्मेदवार हुनुहुन्छ 14औं महाधिवेशनमा, अहिलेका वर्तमान सभापति शेरबहादुर देउवाको पनि दावेदार छ सभापतिमा। त्यस्तै गरी रामचन्द्र पौडेलको पनि सभापतिमा दावेदार रहेको छ अनि कृष्ण सिटौलाको पनि दावेदार रहेको छ। अब अर्को शेखर कोइरालाको पनि दावेदार रहेको छ। अन्य नेताहरू पनि थुप्रै हुनुहुन्छ। यति 4 जना नेता मध्ये तपाई कुन नेतालाई, एकजना नेतालाई छनौट गर्नुहुन्छ, मन पराउनुहुन्छ कांग्रेस भित्रको नेता? धन्यवाद रणदोज लोहारजी। आज हाम्रो नेपाली कांग्रेसको 14औं महाधिवेशनको यो अधिवेशनको सङ्घारमा तपाईले यहाँ मलाई निमन्त्रणा गरेर बोलाउनु भयो। त्यसको लागि म यहाँ तपाईहरु लगायत हाम्रा अरु साथीभाइहरुलाई म आभार प्रकट गर्दछु र सम्पूर्ण धरानका नेपाली कांग्रेस क्रियाशील सदस्य, पदाधिकारीज्यूहरू र देशैभरिका कांग्रेस जनहरूलाई, नेताज्यूहरूलाई म जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु।
तपाईँले छट्टैसँगले यो नेताहरूको विषयमा केन्द्रीय नेताहरूको विषयमा छट्ट मन पराएर चिठा जस्तो एउटा नेतालाई मात्रै तपाईँले छट्टै भन्दाखेरि एउटा नेता भन्दा पनि अहिलेको परिस्थितिमा हामीलाई नेपालको यो जुन मुलुकको यो राजनीतिक अन्यलमा परेको छ, राजनीतिक भुमरीमा परेको छ, यो राजनीतिक भुमरीबाट पनि निकाल्नु पर्नेछ नेपाल यो मुलुकलाई पनि। व्याख्या भन्दा पनि चोइस गरिदिनु ल। चोइस त मैले तपाईँलाई भन्दैछु, त्यो कुरोलाई त भुमरीबाट निकाल्नुको लागि नेपाली काङ्ग्रेस पार्टीको असाध्यै भूमिका, अहम भूमिका हुनुपर्छ। त्यो नेपाली काङ्ग्रेसको भूमिकालाई सबैलाई मिलाएर र सबैलाई एकदम के भन्छ एक आपसको अस्तित्व स्वीकारेर अहिलेको परिस्थितिमा गर्न सक्ने क्षमतावान र अनुभवी राष्ट्र अन्तर्राष्ट्रिय विभिन्न तह तब्काका साथी दाइहरूलाई नेताहरूलाई अगाडि लगेर लिडिङ गर्न सक्ने भनेको अहिलेको परिप्रेक्ष्यमा, अहिलेको र वर्तमानको परिप्रेक्ष्यमा शेरबहादुर देउपाभन्दा अरू विकल्प छैन भन्ने चाहिँ मेरो आफ्नो दाबी हो। भएको कारणले पार्टीभित्र शेरबहादुर देउपा मात्रै हो। अब फेरि पनि शेरबहादुर देउपा पार्टी सञ्चालनको लागि नेतृत्वमा भनेपछि तपाईँ अब शेरबहादुर देउपा पक्षधरको मान्छे? पक्ष पनि नभनौँ, हाम्रो नेता हो, सबैको पक्ष हो। हाम्रो त्यत्तिकै रामचन्द्र दाई पनि हुन्, त्यत्तिकै हाम्रो कृष्ण दाई पनि हुन्, शेखर कोइराला पनि हुन्, शासन पनि हो, सुजाता दिदी पनि हुनुहुन्छ। धेरै उम्मेदवारी भइरहँदाखेरि नि जस्तो माथि केन्द्रको उम्मेदवारी र स्थानीय तहको नेपाली काङ्ग्रेसभित्रको उम्मेदवारी हेरिरहँदाखेरि गुट र उपगुटको उम्मेदवारी तछाड र मछाड छ के? अब राम्रो कुरा गर्नुभयो। गुट र उपगुट त लोकतन्त्रमा स्वाभाविक रूपमा तपाईँको घरमा तपाईँको केटाकेटी छोराछोरी होला, बेलुका र बिहान भएपछि खाना खाने बेलामा आमाको गुटमा लाग्छ, किताब कलम किन्ने बेलामा लुगा किन्ने बेलामा बाउको गुटमा लाग्छ। यो स्वाभाविक हो, यो नेचुरल कुरा हो। तर त्यो गुट र उपगुटले निम्त्याउने जब गुटभन्दा पनि अलिक फरक ढङ्गले एउटा गिरोमा परिणत हुन्छ, त्यो गिरो चाहिँ बनाउनु हुँदैन भन्ने मात्रै हाम्रो मान्यता हो, कार्यकर्ताको मान्यता हो। तर समग्रमा गुट र उपगुट त स्वाभाविक रूपमा मैले उदाहरण भने जस्तै आज तपाईँले यो लाउनु भएको छ, मैले यो सर्ट लगाएको छु, यस्तै गुटको नेता होइन, उम्मेदवारी होइन तपाईँको? हामी काङ्ग्रेसको हौँ। आजको समग्र नेपाल अधिराज्यभरि एउटै गुट छ, त्यो भनेको शेरबहादुर गुट हो। किन शेरबहादुर पार्टी सभापति। तपाईँहरू त साँच्ची खास गरी वैचारिक हिसाबले पनि नेपाली काङ्ग्रेस मेलमिलाप सहकार्यको कुरा गर्छ होइन? तर महाधिवेशनमा तपाईँहरू तछाड र मछाड गर्दै हुन्छ। तछाड र मछाड जस्तो देखिन्छ। बिपी कोइरालाले प्रतिपादन गरेको सिद्धान्त हो नि, मेलमिलाप सहकार्य अनिवार्य त छ, तर त्यो त देखिँदैन तपाईँहरूको पार्टीभित्र होइन? हामीले यहाँबाट हेर्दाखेरि पर तम्मुरको पुलबाट हेर्दाखेरि त्यो निलो देखिन्छ पानी, तर त्यो अन्जुलीमा त्यही पानी अन्जुलीमा थापियो भने त्यो अन्जुलीमा पानीको रङ निलो हुँदैन, पानीको रङ पानी नै हुन्छ। आखिर सर्वसम्मतको उम्मेदवार घोषणा गर्दाखेरि के बिग्रिन्थ्यो? धरानले एउटा तपाईँहरूले पाठ सिकाइदिएको के बिग्रिन्थ्यो? होइन, सर्वसम्मतको हुनु त अति राम्रो हो, तर हामी लोकतन्त्रमा हामी विश्वास गर्ने भएको हुनाले सर्वसम्मत गर्नुपर्छ भन्दै पनि तर केही विचारहरूमा र नीतिहरूमा विधिहरूमा फरक दृष्टिकोण कसैले ल्याउँछ भने उसको आफ्नो उम्मेदवारी हुनु एउटा लोकतन्त्रको सुन्दर पक्ष पनि हो भन्ने मलाई लाग्छ। तपाईँको पृष्ठभूमि हेर्दाखेरि राजनीतिक त्यति भूमिका पनि देखिँदैन होइन? यो मैले आम जनताको बुझाएको कुरा गर्दैछु है। त्यति भूमिका पनि देखिँदैन, त्यति चर्चा परिचर्चा पनि नआएको मान्छे 81 उम्मेदवारी घोषणा गरिदिनु भयो। 81 होइन, अब हजुरले मेरो पृष्ठभूमि भन्नुभयो, हजुरलाई मेरो पृष्ठभूमि अलिकति अजय राई चाहिँ को हो, कहाँ, कुन चाहिँ मुलीको भनेर कुरा तपाईँले पहिल्यै लिएर आएको भए तपाईँले यो प्रश्न गर्नु। मेरो मतलब नि तपाईँ धरानमा चिनिएको भनेको एउटा धरान स्वतन्त्र समाज भन्ने छ, त्यहाँ बढी क्रियाशील हुन्थ्यो, सोसियल वर्क बढी गर्नुहुन्थ्यो, सामाजिक अभियन्ताको रूपमा। तर अजय राई आज चाहिँ चुनावी माहौलमा प्रतिस्पर्धा गर्दै हुन्छ। तपाईँहरूलाई त्यस्तो लागेको अलिकति म दिउँ तपाईँको, अलिकति म 30 सेकेन्डमा तपाईँलाई म सक्छु। म 49 सालमा नेपाल विद्यार्थी सङ्घ धरान नगर कमिटीको अध्यक्ष हो होइन? मभन्दा अगाडि पञ्चायतकालमा पनि डेमोक्रेटको तर्फबाट
मेरो पिताजी यो धरानको घोपा भन्थ्यो, त्यो घोपाको प्रधानपञ्च हो। डेमोक्रेट त्यतिखेर पञ्चायतमा त्यो दल हुँदैन थियो, तर डेमोक्रेट लाइनपट्टिको चाहिँ मेरो बाउ घोपा गाविसको प्रधानपञ्च हुनुहुन्थ्यो। मेरो राजनीतिक पृष्ठभूमि यो। त्यसपछिबाट म धरान नगर कमिटी नेपाल विद्यार्थी सङ्घको अध्यक्ष भइराख्दाखेरि म रोजगारको क्रममा बाहिर गएको। रोजगारको क्रममा बाहिर जाँदाखेरि पनि म पैसा त अवश्य पैसा कमाउनु गएको, तर त्यहाँ पनि विदेशमा पनि म लोकतन्त्रमा विश्वास गर्ने मेचीदेखिको महाकालीको राष्ट्रभक्त मान्छे विदेशमा गएर अनि लोकतन्त्र प्रजातन्त्रको कुरा गर्न तपाईँलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन? विदेशमा गए भन्दै हुन्छ। किनभने हामी पैसा कमाउनु जाँदै पनि त्यहाँ स्वदेशमा के गर्न सकिँदैन थियो? स्वदेशमा त कहाँ नेपाल सरकारले हामी बाहिर जानु भनेको पैसा कमाउनु। यहाँ पैसा कमाउनको लागि जुन किसिमको नेपाल भनेपछि अहिलेको युवाहरूलाई पनि तपाईँ विदेशै जानुपर्छ पैसा कमाउनु भन्नुहुन्छ? त्यस्तो होइन। आफू चाहिँ जाने पैसा टन्न कमाउने होइन, त्यो पनि होइन। त्यो त्यतिखेरको परिस्थिति हेर्नुहोस्, 49, 50, 51 को परिस्थिति हेर्नुहोस् र त्यसको मेरो व्यक्तिगत घराइसीको कारणले म जाँदाखेरि आखिरी म त्यहाँ गएर पनि नेपाली काङ्ग्रेसको भातृ संस्थाहरूमा काम गरेको मान्छे हो। तपाईँलाई म यो जानकारी एकदम क्रियाशील, कसरी नेपालको लागि के गर्न सकिन्छ, आफ्नो धरानको लागि के गर्न सकिन्छ, नेपालमा बसेको नेपाली काङ्ग्रेसको लोकतन्त्रमा विश्वास गर्ने साथीहरूलाई कसरी टेवा पुर्याउनु पर्छ भनेर हामी त्यहाँ पनि विदेशमा पनि लागेको, हामी विदेशमा पनि राजनीति गरेको मान्छे हो। तपाईँलाई भनौँ, हामीले जब ज्ञानेन्द्र शाहले यहाँ उहाँको एक्टिभ पोलिटिक्समा जब आउनुभयो त्यतिखेर हामी एमालेका साथीहरूसँग मिलेर धरना दिएको थियौँ ज्ञानेन्द्रको विरुद्धमा। त्यहाँ पनि हामी एक किसिमको एउटा जमघट काम गर्दै रोजगार गर्दा पनि छुट्टीको बेला हामीले अलिकति पोलिटिकल एक्सर्साइजहरू गर्दै आएको हुनाले गर्दाखेरि म विदेश गएर पैसा कमाउनु मात्रै पनि होइन, विदेश गएर पनि पैसा कमाउनु त छँदैछ। कति वर्ष बस्नु विदेश त? म करिब 20 वर्ष जस्तो बस्छु। 20 वर्ष त्यतिकै लामो समय बस्नु? एकदम लामो समय विदेशको लागि दियो। अब स्वदेशको लागि केही गर्छु भनेर आएको छु। ऊर्जाशील समय विदेशमा खर्च गर्नुभयो, पसिना विदेशमा बगाउनु भयो होइन? तर स्वदेशको लागि अहिले मैले केही गर्न सकिनँ भन्ने त्यस्तो पश्चाताप हुँदैन तपाईँलाई? त्यही स्वदेशको लागि केही गर्न सकिनँ भन्ने एकदम भित्रबाट गढेको हुनाले अबको मेरो जिन्दगी, अबको मेरो उमेरहरू म स्वदेशको लागि केही गर्छु, स्पेशली धरानको लागि केही गर्छु भनेर। तपाईँले नेपाली काङ्ग्रेसको पृष्ठभूमि तपाईँको राजनीति होइन, तपाईँको चाहिँ पुर्ख्यौली पनि काङ्ग्रेसकै ब्याकग्राउन्ड, तपाईँ त्यही आस्था राख्ने मान्छे, तर बिचमा सङ्घीय समाजवादीतिर प्रवेश गरेर तपाईँले एक खालको चाहिँ राजनीतिमा फेरि फड्को मार्ने चाहिँ दाउ रोज्नु भएको थियो, तर सक्नु भएन, तपाईँ फेरि फर्किनु भयो काङ्ग्रेसमा? सक्नु भएर र त्यको मेन यो विषयमा तपाईँले राम्रो कुरा उठाइदिनु भयो। साथीभाइहरूलाई धेरै भ्रम पनि थिए, धेरै कुराहरू आइ पनि राखेको छ। मेरो 24-25 वर्षको जुन राजनीतिक इतिहासमा बिचमा अलिकति मैले भुल गरेकै हो। राजनीतिक रूपमा भनेपछि अजय राई अवसर खोज्दै सङ्घीय समाजवादी गएको थियो, काङ्ग्रेसमा अवसर नपाएपछि भन्दा मिल्छ? होइन, त्यो होइन। त्यसमा मैले भने नि भुल थियो तर अपराध थिएन। म त्यो एउटा परिस्थितिमा एउटा सिनियर दाइहरूको हामीहरू जुन एउटा सोच र विचारले हामी हिँडिरहेका थियौँ, त्यो सिनियर दाइहरू र हामीहरूलाई राजनीतिक हत्या गरिएको थियो। त्यो हत्याको कारणमा सिनियर दाइ भन्नाले को हो? सिनियर दाइ हाम्रो विनोद कुमार राई, एकमात्र हाम्रो धरानका काङ्ग्रेसको अभिभावक भन्नु उहाँले तपाईँलाई अन्तर्घात गर्नुभयो, पार्टीभित्र तपाईँहरूको हत्या गरिदिनु भयो? होइन, त्यो होइन। हाम्रो सिनियर दाइलाई हामी विनोद राईको अनुयायीहरू हौँ है। विनोद राई दाइले यो धरानमा प्रोडक्ट गरेको मान्छे हुँ। अहिलेको जति पनि राजनीतिको नगरदेखि सबै विनोद राईकै कार्यकर्ताहरू छन्, त्यसमा म पनि एकजना हो। तर त्यसमा विनोद राईको आफ्नो योगदान र आफ्नो योग्यता अनुसारको राजनीतिक हत्या गरेको हुनाले त्यो हत्या गर्नु हुँदैन थियो भनेर हामी पनि उहाँलाई चाहिँ एउटा न्यायको लागि हामी विनोद राईको पक्षमा लागेको थियौँ। त्यसका कारणले गर्दा विनोद राई हामीहरू समग्र रूपमा केही साथीभाइहरू समग्र रूपमा हामी सङ्घीय समाजवादीमा गएकै हो। तर परिस्थितिले के गरिदियो भने परिस्थितिमा सङ्घीय समाजवादी
मा बसेर मात्रै यो हत्या गरेको न्याय पाइँदैन भनेर हामी फेरि पुनः 13 महिनापछि 14 महिनापछि फर्केको थियौँ। मतलब तर त्यसमा विनोद राईज्यूले पनि भुल गरेको थियो। त्यो भुलको मैले पनि भुल गरेको थियो। त्यसमा हामी भित्रैबाट अपोलोजाइज गर्छौँ, तर हामी अपराध गरेको थिएनौँ। मतलब सङ्घीय समाजवादीमा ठुलो ठाउँ खोज्नु जानुभएको थियो, अन्त्यमा अन्ततगत चाहिँ सङ्घीय समाजवादी चाहिँ आम जनमानसमा जति सुरुमा एक खालको ऊर्जा थियो, जति सुरुमा चाहिँ आशा थियो, तर पछिल्लो अवस्थामा राजनीति पार्टीले सङ्घीय समाजवादीले गति लिन सकेन। त्यसपछि तपाईँहरूलाई फेरि आखिरी आफ्नो पार्टी नै, पहिलाको मातृभूमि पार्टी नै ठिक रहेछ भनेर फर्किनुभयो, अथवा त्यहाँनिर तपाईँहरूले त्यो जुन आशा गर्नुभएको थियो नि फल त्यो छ भनेर त्यो पाउनु भएन अनि फर्किनुभयो। सङ्घीय समाजवादीको भर्खर त्यतिखेर त ऊ त भइरहेको थियो, टुसा पलाउँदै थियो त्यतिखेर कहाँ ठुलो छाहारीमा ठुलो फल खोज्नु गएको त होइन हामीले। त्यो भएको कारण हामी त्यतिखेरको अवस्था होइन त्यो बुझ्ने थियो त मैले स्पष्ट। यसले गर्दा नि अझै सर यसले गर्दा के बुझाइ भयो भने तपाईँ एउटा अहिले नेपाली काङ्ग्रेसको धरान उपमहानगरको चाहिँ सभापतिको लागि उम्मेदवार हुनुहुन्छ, राजनीति अडान छैन भन्ने पनि एक खालको तपाईँलाई आरोप लागेको छ क्या होइन। अनि यस्तो मान्छेलाई, राजनीति अडान नभएको मान्छेलाई किन आम मतदाताले चाहिँ तपाईँ कार्यकर्ताले किन भोट दिने, तपाईँलाई किन जिताउने, तपाईँको एजेन्डा तपाईँलाई किन जिताउने भन्ने विषयमा केन्द्रित छ। सही कुरा हो। त्यही भएर त्यहाँ मैले भनिसकेँ हामीले अपोलोजाइज गरिसक्यौँ पहिलो कुरो त। तर राजनीतिक लोकतन्त्रमा एउटा पार्टीमा आउने एउटा पार्टीमा जाने यो भइरहेको छ। अहिलेको मुलुकको परिस्थिति हेर्नुहोस् न, कतिवटा पार्टी थियो अहिले कतिवटा भयो। हाम्रा वरिष्ठ उपाध्यक्ष विजय कछेदार 10 वर्ष जानुभयो, उहाँ पार्टीको एउटा चाहिँ झुन्डले लिएर जानुभयो, तर आउनुभयो। सुनिल थापाको बाबाको पालामा, सूर्यबहादुर थापाको पालामा पार्टी काङ्ग्रेस छोडेर जानुभयो, उहाँको छोराको पालामा आए। यो त एउटा प्रक्रिया हो, यो एउटा प्रकृति नेचर जस्तो हो। यसलाई अन्यथा सम्झिनु सजिलो गरी भन्नुहुन्छ है तपाईँहरू नेताहरू नै। पार्टी भनेको चाहिँ एउटा शक्ति र सत्ताको लागि हो, स्वार्थको लागि हो भनेर प्रमाणित गरिदिनुहुन्छ। आखिर सत्ताको लागि तपाईँहरू जे पनि गरिदिनुहुन्छ, पार्टी परिवर्तन गरिदिनुहुन्छ, कार्यकर्तालाई हत्या गरिदिनुहुन्छ, कार्यकर्ताको आस्था तपाईँले निमिट्यान पार्नुहुन्छ है। होइन त्यस्तो तपाईँको जुन शब्द चाहिँ हत्या गर्ने तपाईँ यो होइन, यो कदापि हुँदैन। यो एउटा लोकतन्त्रमा हुने प्रक्रिया मात्रै भने मैले। लोकतन्त्रमा हुन्छ एउटा पार्टी फुट्छ, पार्टी जुट्छ, यो एउटा हुन्छ। ल अब भन्नुहोस् रूपमा नेपाली काङ्ग्रेसको महाधिवेशनको यो चर्चा परिचर्चा चलिरहँदाखेरि तपाईँले यो धरान उपमहानगरको काङ्ग्रेस पार्टीभित्र उम्मेदवारी दिएर घोषणा गरेर तपाईँ अहिले चुनावी मैदानमा हुनुहुन्छ। तपाईँलाई चाहिँ किन जिताउने? राम्रो प्रश्न गर्नुभयो। म किन उम्मेदवारी हो भन्ने विषयमा पहिला सुरु त यो महाधिवेशन भनेको काङ्ग्रेसी जनको लागि एउटा पर्व पनि हो, चाडपर्व, दसैँ तिहार साकेन्वाहरू भने जस्तै पनि हो, लोसार भने जस्तो। त यो अधिवेशनमा यसपालि काङ्ग्रेसभित्रको जुन पर्वलाई हामी चाडपर्व आउँदाखेरि के गर्छौँ भने हामी माकुराको जाल छौँ भने हामी फाल्छौँ, धमिरा लागेको छ हामी त्यसलाई निकाल्छौँ, यताको टेबल उता सार्छौँ, रङ पेन्टिङ गर्छौँ, यही हो। त भएर यो अधिवेशन हामीहरूले कहीँ कतै केही मिलेको छैन, कतै माकुराको जाल धमिराहरू लागेको छ भने त्यसलाई हामी सरसफाइ गर्दै एउटा नयाँ उत्साहको साथ, नयाँ जोसको साथ र नयाँ भिजनको साथ आदर्श तपाईँको भनाइअनुसार नि ठ्याक्कै यतिखेर काङ्ग्रेस फोहोरी राजनीतिमा छ, अब तपाईँ सफा गर्दै हुन्छ। फोहोरी राजनीतिमा त नभनौँ, तर त्यो दिशापट्टि उन्मुख भइरहेको मैले चाहिँ धरानको स्पेसल धरानको नेपाली काङ्ग्रेसको जुन दल छ, सङ्गठन छ, त्यो त्यतापट्टि उन्मुख भएको मैले महसुस गरेर त्यो मेरो यसपालिको नगर सभापतिको म जुन प्रत्याशी छु, म त्यो फोहोरीहरूलाई त्यो सरसफाइ गर्नको लागि म सक्षम छु र गर्न सक्छु भन्ने मैले विश्वास लिएको छु। अहिले वर्तमान राजनीति नेतृत्वमा काङ्ग्रेसभित्र रहेका नेतृत्वहरू चाहिँ सबै फोहोरी छन्, फटाहा छन्, उनीहरूले पार्टीलाई तहस नहस पारे। त्यो मैले भनेको छुइनँ, त्यो त्यतापट्टि उन्मुख छ र सबैजना पनि होइन। मतलब भनौँ अहिलेको सभापति, अहिले वर्तमान धरान उपमहानगरपालिकाको मेयर तिलक राई स्वयं सभापति हो। तिलक राई फोहोरी राजनीतितर्फ उन्मुख छ भन्नु खोज्नु भयो? होइन, मैले नामै तपाईँले पुकार्नु भयो, मैले नाम पुरा छैन। मैले के भनेको छु भने तपाईँको आशा त त्यही हो नि त, तपाईँले बुझेको त्यो, मैले भन्न खोजेको त्यो होइन। के हो भने नगर सभापति हाम्रो अहिले को हुनुहुन्छ? धरानको मेयर। उहाँ पार्टीले केही वर्षको लागि मेयरको टिकट
दिलाएर हामीले एउटा इतिहास रच्ने सफल भयौँ। उहाँले जनताको काम गर्ने हो, जनताको काम गर्ने, जनताको भोटले जितेको। अब हामीहरूले के गर्ने त भन्दाखेरि उहाँको नेक्स्टमा चाहिँ सङ्गठनमा र जनताको काममा एकदमै काम भ्याइ नभए भएको कारणले अब सङ्गठन गर्ने एकजनाले, जनताको काम गर्ने एकजनाले भन्ने विषयमा यो कुराहरू आएको हाम्रो क्रियाशील सदस्यहरूमा जनतासम्म आएको हुनाले मैले एउटा उम्मेदवार मैले फेरि पनि दोहोऱ्याएँ अझै सर तपाईँको उम्मेदवारी किन भन्ने विषयमा। तपाईँको एजेन्डा भनेको अब काङ्ग्रेसभित्रको फोहोरी राजनीतिलाई सफा गर्नको लागि अजय रायले चाहिँ नेपाली काङ्ग्रेसको नगर सभापतिको लागि उम्मेदवार घोषणा गरेको एउटै मात्रै एजेन्डा हो होइन, फोहोरी राजनीतिलाई फ्याँकिदिने होइन। त्यो होइन, एउटै मेरो एजेन्डा छ। मलाई अलिकति टाइम दिनुहोस्। मैले हजुरहरूलाई के भने, पहिला सुरु त यो अधिवेशन एउटा पर्व हो। प्रत्येक क्रियाशील सदस्यहरूलाई, प्रत्येक काङ्ग्रेसी जनहरूलाई हामीहरूले एउटा उत्साहपूर्वक मान्नुपर्छ, सबैले मान्न पाऊँ होइन भन्ने एउटा हो। तर त्यसको बावजुद पनि काङ्ग्रेस पार्टी यो मुलुकको एउटा ज्येष्ठ पार्टी हो। त्यो ज्येष्ठ पार्टीको एउटा कार्यकर्ता भएको हैसियतले कस्तो हुनुपर्छ यो धरानमा भन्ने विषयमा हिजोको दिनमा जसले यो नगर सभापति पञ्चायतकालदेखि राजेन्द्र बजगाईदेखि लिएर आनन्द आचार्यदेखि लिएर के अरे रामेश्वर श्रेष्ठदेखि लिएर अम्बिका ढकाल, घनश्याम आचार्य, किशोर राईदेखि लगायत अहिलेको वर्तमान तिलक राईसम्मको नगर सभापतिले जसले योगदान दियो उहाँहरूलाई सल्युट गर्दै, उहाँहरूको कामलाई सराहना गर्दै अब फेरि नयाँ किसिमको चाहिँ काङ्ग्रेसलाई चाहिँ ऊर्जा दिएर अगाडि आउनुपर्छ भन्ने एउटा नम्बर 1 कुरा हो। दोस्रो कुरो तपाईँले मलाई भन्दै दिनुहोस्, दोस्रो कुरो यो पार्टीलाई मैले देखेको, यो पार्टीमा धरानको पार्टीमा पहिलो हामीले जुन तरिकाले बढ्नुपर्ने हो किन बढ्नु सकिरहेको छैन, कि बेला बेलामा किन पार्टीभित्र विवाद भइरहेको छ भन्ने विषयमा त्यसको मेन भित्री कुरा चाहिँ हामीले जान्नुपर्ने छ। त्यसको भित्री कुरामा तपाईँलाई म एक दुईवटा यहाँ लेखेको छु। तपाईँलाई एउटा पहिलो यो कुरा चाहिँ हामीहरूले यो पार्टीलाई जहिले पनि चलायमान बनाउनु पर्ने हो। चलायमान के कार्यकर्ताहरूको सामुने जहिले पनि हाम्रो काङ्ग्रेस पार्टीको म क्रियाशील सदस्य हुँ, काङ्ग्रेस पार्टीको म शुभेच्छु भनेर गौरवान्वित बनाउने किसिमको परिस्थिति सिर्जना गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसैले गर्दाखेरि आजको दिनमा यो पार्टीलाई केही हातमा अट्ने मान्छेहरू, हातमा अट्ने साथीभाइहरूले जानेर होस् नजानेर होस् एक किसिमको कब्जाको सिद्धान्तमा पार्टीलाई जहिले पनि कब्जा गरेर बसेको अहिले हामीले महसुस गरेको छौँ र आम कार्यकर्ताहरूले महसुस गरेको छ। त्यो भएको कारणले यो कब्जादेखि फेरि कब्जा कसले गरेको छ त भनेर तपाईँको प्रश्न आउन सक्छ। कब्जा दुई प्रकारको मान्छेहरूको जुन सोचाइको कारणले कब्जा भइरहेको छ भन्ने बुझ्छु। त्यो एउटा जोसँग मसल छ अथवा जोसँग मनी छ। यो मनी र मसलबाट पार्टी कब्जा गरेर अगाडि बढाउन सक्ने अरू कुराहरू सबै साइडमा राखेर पार्टीलाई मात्रै कब्जा गरेर आफ्नो व्यक्तिगत स्वार्थको लागि लाभको पद, पार्टीबाट आउने लाभको पदलाई लिएर अगाडि बढ्ने जुन सोचको प्रवृत्तिको मान्छेहरू छ, व्यक्ति म भन्दिनँ, प्रवृत्तिको सोचको मान्छेहरूलाई जो छ यसमा यसलाई चाहिँ निर्मूल पार्नुपर्छ अथवा साइड लगाउनुपर्छ भन्ने भनेको नेपाली काङ्ग्रेसको वर्तमान नेतृत्व र उम्मेदवारीका अन्य आकाङ्क्षीहरू चाहिँ स्वार्थपूर्तिको लागि मात्रै राजनीति गर्छन्। मैले आकाङ्क्षीको कुरै गरेको छुइनँ। केही व्यक्ति छन् यहाँ, नाम भनिदिनु नि त। होइन, सबै कार्यकर्ताले हेर्नुहोस् अहिलेको परिस्थितिमा लगभग हामी 5,000 को हाराहारीमा आउँछौँ अथवा 4,500 को हारेर हुन्छौँ। सबै क्रियाशीलका सदस्यदेखि लिएर काङ्ग्रेसलाई मजाले विपरीत पार्टीमा भए पनि काङ्ग्रेसलाई मजाले निहालेर हेर्ने सबैलाई थाहा छ कि यहाँ को कता कसरी भन्ने विषयमा कसले चाहिँ कब्जा गर्नु खोजिरहेको छ, कसैले चाहिँ कब्जा गरेर के गरिरहेको छ भन्ने विषयमा सबैलाई जगजाहेर छ। हो, त्यसकै विरुद्धमा मनी र मसलको जुन चलाउने तपाईँले यो प्रसङ्ग भनिरहँदाखेरि, यो विषय उठान गरिरहँदाखेरि काङ्ग्रेसभित्र यस्तै प्रवृत्ति चाहिँ बढी हाबी छ जसले गर्दाखेरि चाहिँ हरेक हिसाबमा अगाडि बढ्नको लागि मसल र मनीको कुराले गर्दा होइन उम्मेदवारले सबै होइन 5 जना, सिर्फ 5 जना, सिर्फ 5% ले गर्दा
तपाईँलाई म भनौँ त्यो 5% कारण तपाईँलाई म अलिकति यसमा व्याख्या गर्छु। यो धरानमा कति लगभग 1.5 लाख मान्छेको बसोबास गरेको ठाउँ। त्यो 1.5 लाखजनाको जनताहरूको यो धरानलाई केही सीमित 5-7 वटा पार्टीले नेतृत्व गर्छ, अथवा प्रतिपक्षमा होस् अथवा सत्ता पक्षमा होस् नभएको होस्, यो पार्टीलाई यो 5-7 वटा पार्टीले नेतृत्व गर्ने धरानको जनता र धरानको विकासको लागि जुन तरिकाले म हाँकेर लान्छु भन्ने चाहिँ 5-7 जना पार्टी छ। त त्यसमाथि एउटा काङ्ग्रेस पार्टी हो। त्यो काङ्ग्रेस पार्टीको 5,000 4,500 को जुन क्रियाशील सदस्यहरूलाई सीमित व्यक्तिहरूले कब्जाको शैलीमा हिँडाइराखेको मैले देखेको हुनाले गर्दाखेरि यहाँ अहिलेको तपाईँ हामी कोरोना भाइरस छ नि, कोरोना भाइरस न आँखाले देखिन्छ न, तर त्यसले हाम्रो यत्रो ठुलो शरीरलाई जुन एउटा फोक्सोमा गएर जुन एउटा हामीलाई अक्रान्त बनाइरहेको छ हो। नराम्रो कुराहरू समाजमा नकारात्मक मान्छेहरूको कुरा धेर जान चाहिँदैन। हेभी वेट त तपाईँको प्रतिस्पर्धामा उत्रेका चुनावी मैदानमा उत्रेका हेभी वेटका उम्मेदवारहरू त तपाईँभन्दा हेभी वेटका उम्मेदवारहरू छन्, जसले राजनीतिक पार्टीमा चाहिँ 1 दशकभन्दा बढी नेतृत्व गरिसकेको, सभापतिको भूमिका निर्वाह गरिसकेको। त्यस्तै गरी अर्का उम्मेदवारले पार्टी सञ्चालनमा मेजर 5 मा रहेर चाहिँ भूमिका निर्वाह गरिसकेको छ होइन। तर तपाईँ त्यस्ता हेभी वेटका उम्मेदवारलाई प्रतिस्पर्धा गरेर चाहिँ चुनावी मैदानमा हुनुहुन्छ। हेभी वेटको अर्थ हेभी वेट भन्ने विषयमा तपाईँलाई अलिकति जानकारी दिउँ। अघि पृष्ठभूमिमा तपाईँलाई भनिसकेको मेरो राजनीतिक 48 साल 2048-49 सालदेखिको। तर क्रियाशील त म विदेश गएर होस् या स्वदेश आएर होस्, बुझ्नु न के, मेरो त भइरहेको छ। तर मात्रै देखेर नदेखेर भन्ने कुरा हुन्छ। अथवा तपाईँलाई म भनौँ एउटा छर्लङ्ग छ नि, जसले चाहिँ आफ्नो जीवनै पार्टीको लागि भनेर जनताको लागि भनेर अहिलेसम्म अर्पण गरिसकेको छ। तर तपाईँ 2 दशक चाहिँ विदेश पलायन हुनुभयो। प्रश्न त्यहाँनिर हो। मैले के भने ठिकै हो, यो हाम्रो धरानलाई म विदेशमा गएर पनि एउटा धरानको युवा विदेशमा पनि काङ्ग्रेसको लागि मात्रै नभएर होइन, धरानकै हक हितको लागि आज घण्टाघरको कुरा आइरहेको छ। हामी देखेको छौँ नि, जहाँ पनि लोगो घण्टाघर स्टेडियमको पर्खालेर हेर्नुहोस्, त्यो कसले गरेको थियो? हामी विदेशमा बस्ने धरानीहरूले गरेको थियौँ। त्यसमा म पनि एकजना हुँ। भन्नुको मतलब के हो भने मेरो सोचाइ, मेरो उद्देश्य कहीँ कुनै पनि प्लेटफर्ममा बसेर होस् धरानको लागि पोखाउनुपर्छ भन्ने मेरो मान्यता हो। र त्यसमा विचारको आधारमा भन्नुहुन्छ भने म नेपाली काङ्ग्रेसको विदेशमा गएर पनि नेपाली काङ्ग्रेसको सङ्गठन, नेपाली काङ्ग्रेसको आदर्श बोकेर हिँडिरहेको चाहिँ थिएँ। र अर्को कुरा तपाईँलाई भनौँ, तपाईँहरूले अब यसरी प्रश्नहरू गर्दाखेरि पार्टीमा, राजनीतिक दलमा होस् या सामाजिक संस्थामा होस्, धार्मिक संस्थामा होस्, कुनै पनि संस्थामा, आइएनजिओमा होस्, एनजिओमा होस्, पार्टीको नेतृत्वहरू बदलिनु पर्छ। त्यो प्राकृतिक नियम हो, बुझ्नु न के। यहाँ माथिको हाम्रो जलधरको पानी तल खोज्यो भने जति नै मैला भए पनि नेतृत्व परिवर्तन तल गएर सङ्लो हुन्छ। नेतृत्व परिवर्तन भएको चाहिँ त्यो सङ्गठन चाहिँ एक किसिमको ऊर्जाशील हुन्छ, एक किसिमको एउटा फ्रेस हुन्छ, एक किसिमको त्यसले एउटा दिशा दिन्छ। तर एउटै ठाउँमा उत्तर कोरियाको जस्तो अथवा शाहकालको जस्तो एउटै ठाउँमा नेतृत्व भयो भने त्यो अलिकति त्यो सुहाउँदिलो हुँदैन भन्नुहुन्छ त्यो। तर नेतृत्व एउटै व्यक्तिले तपाईँहरूको केन्द्रदेखि लिएर स्थानीय तहसम्म लिइरहेको उदाहरण ल भन्नुहोस् न त को छ नेतृत्व? एउटै तहमा भन्नु। शेरबहादुर देवको कुरा गर्नुभएको होला केन्द्रको। शेरबहादुर देव गत 5 वर्ष मात्रै भयो उहाँहरू आउनुभएको होइन र? तर पुरानै नेतृत्वहरू छन् त। होइन, पुरानो भनेको के हो? पुरानोको अर्थ के त? त पुरानो उमेर पाको भन्नु त उनीहरूको जोस र जागर चाहिँ तपाईँले भने जस्तो त भएन नि त। मेरो प्रश्न त्यहाँनिर हो, नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने, तर पुरानै नेतृत्व पुरानै अनुहार आउने अनि युवा पुस्तालाई मौका नदिने भनेदेखि त्यस्तो हुनसक्छ? होइन, त्यस्तो होइन, त्यस्तो पनि मैले भन्न खोजेको होइन। ताकि मान्छेहरू परिवर्तन हुनै पर्छ। परिवर्तनशील हो मान्छे, प्रकृति पनि हो। वर्षमा 6 वटा ऋतु हुन्छ, त्यो ऋतु अनुसारको हामीले फल खान्छौँ अनि हाम्रो जिन्दगी चलिरहेको छ। त्यस्तै तपाईँले माथिको परिवर्तन, मान्छे परिवर्तन हुँदै नयाँ जोस र नयाँ ऊर्जाको साथ आउनुपर्छ भन्ने मात्रै मेरो कुरा। र उमेरको कुरा मतदातालाई आफ्नो पक्षमा मत दिनका लागि
3-4वटा एजेन्डा मात्रै प्रस्तुत गर्नुभयो अहिलेसम्म, जबकि त्यो एजेन्डा नयाँ देखिएन। नयाँ देखिएन। के छ त नयाँ? तपाईँलाई म भन्छु मेरो एजेन्डाहरू। मलाई धरानका क्रियाशील सदस्यहरूले मतदान गरेर नगर सभापतिको पदमा मलाई विजय गराउनु भयो भने पहिलो कुरो त यो धरानको काङ्ग्रेसलाई यस्तो किसिमको परिस्थितिमा सिर्जना भएको एउटा कारण छ। पहिलो कारण यो धरान काङ्ग्रेसलाई एमाले मुक्त बनाउनुपर्छ। छक्क पर्नुभयो होला, काङ्ग्रेसलाई एमाले मुक्त बनाउनुपर्छ भनेर। यो काङ्ग्रेसमा काङ्ग्रेस भएर काङ्ग्रेसको खोल ओढेर एमाले हाम्रो प्रतिद्वन्दी पार्टीलाई भलो हुने, राम्रो चिताउने, उनीहरूलाई सहज हुने काम हामीले देखिरहेको छौँ। त्यो भएर मेरो पहिलो एजेन्डा यो काङ्ग्रेसलाई एमाले मुक्त बनाउनुपर्छ। काङ्ग्रेस एमालेमय छ अहिले? एमालेमय छैन, एमाले मुक्त बनाउनुपर्छ। कहीँ कतै घुसपेट छ, बुझ्दैन कि तपाईँलाई म भनौँ। दोस्रो, मलाई तपाईँहरूले क्रियाशील सदस्यहरूले मलाई त्यो पदमा गरेर पुर्याइदिनु भयो भने म काङ्ग्रेसकै 20वटा वार्डमा स्थायी रूपमा वडाको बुथको अफिस खोलेर स्थायी रूपमा एउटा काङ्ग्रेसको परिचालन काङ्ग्रेसमय बनाउनलाई एउटा पार्टी जस्तो बनाउनको लागि प्रत्येक वार्डमा बुथ खडा गरेर त्यो बुथमा बस्ने कार्यालय सचिवलाई फुल टाइमर बनाएर परिचालन गर्ने हो। अहिले पनि वडा भएरमा छ त, त्यो कुनै नयाँ कुरा भएर तपाईँले देख्नै भएको छैन कुन वडामा कति वडा छ। जुन वडामा छ त्यहाँ हाम्रो काङ्ग्रेसमा एउटा छ, एउटा भवन बनाइदिने तपाईँ होइन। भवन बुथमा मैले बुथको अफिसको कुरा गरेको, मैले भवनको कुरा गरेको छुइनँ। मैले बुथमा आखिरी काङ्ग्रेसको मजबुत जग भनेको त बुथै सभापतिहरू, बुथमा बस्ने वार्डमा बस्ने साथीभाइ नै हो, काङ्ग्रेसको जग हुन् तिनीहरू। त उहाँहरूलाई परिचालन गर्नको लागि, जनतामुखी बनाउनको लागि काङ्ग्रेसको कार्यकर्ता र जनतासँगको जुन एउटा डिटेच भइरहेको छ त्यसलाई एट्याच बनाएर अगाडि पुर्याउनको लागि जुन कार्यालयहरू कहीँ छैन, कार्यालयहरू छ मात्र बोर्ड मात्रै छ, त्यो प्रत्येक 20वटा बुथहरूमा कार्यालय स्थापना गर्ने। कार्यालय मात्रै स्थापना गर्दैन, त्यो कार्यालयभित्र सचिवालय गर्नेहरूलाई फुल टाइमर पार्टीको फुल टाइमर गरेर त्यो तत्त बुथहरूको जनताहरू, त्यो वार्डको जनताहरूसँग काङ्ग्रेसका कार्यकर्ताहरूको एउटा समन्वय भूमिका खेल्ने किसिमको भूमिका गर्ने। र दोस्रो त्यो तपाईँलाई भन्छु, हाम्रो कार्यकर्ताहरूलाई युवा होस्, नेभी सङ्घ होस्, महिला होस्, अग्रज होस् अथवा शुभेच्छुक संस्था प्राध्यापक सङ्घ, जहिले पनि झन्डा बोकाउने कार्यक्रममा भिडाउने, झन्डा बोकाउने कार्यक्रम त्यही केही हुँदैन अरूमा। त्यो भएको त्यस्ता किसिमको हाम्रो युवा तरुण दल, हाम्रो नेभी सङ्घ, महिलाहरूलाई एक किसिमको तपाईँलाई भन्नुहुन्छ नि आर्थिक आत्मनिर्भर बनाउनुपर्छ भन्ने मेरो भनाइ। त्यो पार्टीले गर्नुपर्छ, पार्टीको नीति, पार्टीको एउटा एक्सेस हुन्छ, त्यो एक्सेसबाट चाहिँ हामीले त्यस्तो किसिमको चाहिँ आर्थिक निर्भर, अरूसँग डिपेन्डेन्ट नहुने, अरूसँग निर्भर नहुने गरियो भने त्यो पार्टीलाई पनि जहिले पनि चलायमान भइराख्ने। मतलब चन्दा उठाउने अनि त्यसपछि चन्दाको त कुरै छैन नि, हामी जस्तो मान्छे चन्दा उठाइन्छ त्यस्तै छ पार्टी त। त्यो त अरूले गरे होला, अरूले गरेको छैन, त्यो मलाई थाहा छैन, त्यो तपाईँलाई पर्या होला, तपाईँले देखेको होला। तर म चाहिँ आत्मनिर्भर बनाउने एउटा नयाँ कुरा ल्याउनु भयो। तर कसरी आत्मनिर्भर बनाउने त्यही भन्दैछु, तपाईँलाई त्यही भन्दैछु। आत्मनिर्भर कसरी बनाउने त भनेर भन्छ भने कुनै पनि पार्टीका साथीभाइहरूलाई हामीहरू पार्टीले तपाईँलाई मैले यदि पार्टीलाई पूर्ण रूपमा तपाईँलाई पार्टीको खटिदिनुहोस्, पार्टीमा लागिदिनुहोस् भनेर तपाईँलाई मैले फुल टाइमर गरेँ भने तपाईँको नेक्स्ट घरमा को हुनुहुन्छ उहाँलाई तपाईँको योग्यता अनुसार, शिक्षा अनुसार एउटा पार्टीले जागिर लगाइदिनुपर्छ। अथवा जागिर कोही पनि छैन भने उसलाई व्यवसाय गर्ने वातावरण मिलाइदिनुपर्छ। अथवा त्यो केही पनि छैन भने तपाईँलाई म भनौँ, हामी यो धरानमा नि आइएनजिओ भनेको एनजिओ भनेको कुन चराको नाम हो थाहै छैन। जबकि प्रतिपक्ष एमाले आजको दिनसम्म थामिएकै भनेको आइएनजिओ र एनजिओले हो। तर हामी यो धरानमा नेपाली काङ्ग्रेसको कार्यकर्ताहरूलाई त्यो किसिमको आइएनजिओ र एनजिओको केही सोचले हाम्रो एक्सेस भएर पार्टीका हामी नेतृत्ववर्गहरूले खोजेर हामीले यहाँ केही समाजको काम गर्न सक्यौँ भने समाजको पनि काम हुने, जब पनि पाउने, यस्ता किसिमको योजनाहरू तपाईँलाई म भन्न चाहन्छु। र
पार्टीलाई संस्थागत गर्ने, पार्टीलाई के त अहिले संस्थागत छैन भने फेरि तपाईँको अर्को प्रश्न आउँछ। पार्टीलाई संस्थागत छ तर हुनुपर्ने जुन मात्रामा चल्नुपर्ने त्यो चलिरहेको छैन। बुझ्नु न के चल्नुपर्ने 5 गियरसम्म हो तर 1 गियरमा मात्रै टुटु पिच रोडमा चलिरहेको छ। चल्नु चाहिँ कसरी पर्छ भने पार्टीलाई संस्थागत जुन नेतृत्वले गर्छ त्यो पार्टी राम्रो चल्छ। कसरी भनेर भन्नुहुन्छ भने पहिला सुक त्यो पार्टीलाई प्रत्येक मेरो पार्टी हो भन्ने बरुमा 10 रुपियाँ होस् 15 रुपियाँ होस् पार्टीको क्रियाशील सदस्यहरूलाई एक किसिमको लेबी उठाउने। कसले लेबी उठाउँछ त? मैले अघि भने कार्यालय खोलिन्छ, कार्यालय खोलेर त्यहाँ कार्यालय सचिव हुन्छ, कार्यालय सचिवको मान्छेले त्यो वार्डमा लेबी 10 रुपियाँ महिनाको अथवा 5 रुपियाँ छलफल गरेर गर्ने कुरा उनीहरूले लेबी उठाउँछ ताकि आफ्नोत्व हुन्छ। मेरो त्यहाँ पैसा परेको छ 1 रुपियाँ भए पनि 5 रुपियाँ भने त्यो एउटा हो। र अर्को दोस्रो कुरो कुनै पनि राजनीतिक पार्टीको हाम्रो काङ्ग्रेस पार्टीको कुनै पनि राजनीतिक नियुक्तिहरू हुन्छ। त्यो राजनीतिक नियुक्तिमा लाभको पदमा जाने पनि हुन्छ, बुझ्नु सामाजिक पदमा जाने पनि हुन्छ। जो राजनीतिक रूपमा लाभको पदमा जानेहरूलाई कुनै पनि उसको बजेटहरू हामीहरूले पार्टीले निर्धारण गर्छ। पार्टीले कहाँ बजेट चाहिँ कुन कसरी विकास गर्नुपर्छ भनेर त्यो पार्टीले पनि सिफारिस गर्ने। सपोज तपाईँ हुनुहुन्छ, तपाईँ पार्टीमा लागिराख्नु भएको छ, एउटा तपाईँलाई सुहाउने किसिमको के आयो त यस्तै किसिमको प्रस्तुतता गर्ने कार्यक्रममा आयो। तपाईँ मेरो पार्टीको मान्छे, तपाईँलाई मैले के गर्नु पर्यो? ल तपाईँ एउटा यो पार्टीमा सिफारिस गरिदिनु पर्यो। रणध्वज लोहार चाहिँ हाम्रो पार्टीको यस्तो हो, उहाँलाई हामीले गरिदिनु पर्यो भनेर पार्टीले सिफारिस गर्ने। तपाईँ एक्लै गएर पैसा खुलाएर चियापान खुलाएर नमस्ते गरेर धनुष टङ्कार भएर गर्नु पर्दैन। त्यो पार्टीले जिम्मा लिन्छ तपाईँको क्षमता अनुसार। त्यसपछिबाट तपाईँ जब त्यहाँ लागिसकेपछि तपाईँले पाएको अथवा तपाईँलाई भनौँ तपाईँले पाएको केही कुराहरूमा के कन्ट्रिब्युट पार्टीलाई तपाईँले गरिदिनु भयो भने तपाईँ पनि खुसी, हामी पनि खुसी। अनि त्यो पार्टीले तपाईँको सबै कुराहरूको एउटा तपाईँको ब्याकमा पार्टी भइसकेपछि तपाईँलाई पनि ढुक्क हुन्छ। यसरी एउटा कुरा चल्ने। दोस्रो कुरो पार्टीका कार्यकर्ताहरूलाई उसको योग्यता पद क्षमता अनुसार आफ्नो स्थानमा राख्ने भनेको के हो त भने आफ्नो स्थान भनेको चाहिँ मैले के भन्ने गरेको छु भने घोडालाई हात्तीलाई हात्तीसारमा राखिन्छ, घोडालाई तबेलामा राखिन्छ, गाई गोरुलाई कहाँ राखिन्छ? गोठमा राखिन्छ, बाख्रा सुँगुरलाई खोरमा राखिन्छ। यो एकै किसिमको एउटै हलमा राखिदिनु भयो भने त्यहाँ अराजक हुन्छ। अहिले हाम्रो नेपाली काङ्ग्रेस धरानको पार्टी यस्तै भइरहेको छ। एकै ठाउँमा एउटा हलमा छ, को तरुण दल, को नेभी सङ्घ, को महिला, को अग्रज, को बुद्धिजीवी, को पार्टीको मान्छे, को महाधिवेशन प्रतिनिधि सबै गाडाङ गुडुङ छ। गाडाङ गुडुङ भएको कारणले पार्टी चाहिँ एउटा अराजक किसिमको परिस्थिति सिर्जना भएको छ। अब मेरो नेतृत्वमा सबैलाई आफ्नो स्थान अनुसारको पद अनुसारको योग्यता अनुसारको आफ्नो ठाउँमा राख्ने। नेभी सङ्घलाई के गर्ने? तरुण दललाई के गर्ने? तरुण दललाई खालि झन्डा मात्रै बोकाउने अनि बेलुका भएपछि चाहिँ माछा खुवाउने, अलिकति बेलुका भएपछि सेकुवा खुवाउने होइन। तरुण दललाई कसरी माछा पक्रिनुपर्छ भनेर सिकाउनुपर्छ। नेभी सङ्घलाई कसरी चाहिँ तिमी पढ र पार्टीमा पनि तिमी हाँक, तिमी पार्टीको आफ्नो किसिमको कामहरू गर, तर तिम्रो सर्टिफिकेटको पार्टीले जिम्मा लिनुपर्छ। सर्टिफिकेट भोलि तिम्रो राम्रो पढ्न सक्यौ, तिम्रो अनुसारको तिम्रो आफ्नो योग्यता अनुसारको पार्टीले चाहिँ इम्प्लोइ गर्ने किसिमको परिस्थिति सिर्जना गर्नुपर्छ। तर हाम्रो अहिले धरानमा के छ भने तरुण हललाई होस्, नेभी सङ्घलाई होस्, झन्डा मात्रै बोकाउने अनि बेलुका भएपछि माछा दिने अनि आफूसँग डिपेन्डेन्ट बनाउने। तर कसरी चाहिँ माछा पक्रिनु पर्छ अथवा कसरी चाहिँ सेकुवा खानु हुँदैन, कुखुरा कसरी चाहिँ पाल्नुपर्छ, त्यसको लागि कसरी साधन स्रोत जुटाइदिनुपर्छ, कसरी प्रशिक्षण गराएर हुन्छ कि कोही मान्छे व्यापार गर्न चाहन्छ भने व्यापार गर्न उसलाई सिकाउने हो। तपाईँ पार्टी परिवर्तन गर्नुभयो। नेपाली काङ्ग्रेसको 2049 देखि तपाईँ विद्यार्थी सङ्गठनको मान्छे सङ्घीय समाजवादीमा जानुभयो होइन? तपाईँलाई त्यहीँदेखि काङ्ग्रेसले त क्रियाशील सदस्य त उडाइदिएको थियो। तपाईँको अहिले बजारमा हल्ला चाहिँ उम्मेदवारीको घोषणा गरिरहँदा आम मतदातासँग चाहिँ मत मागिरहँदाखेरि तपाईँको क्रियाशील सदस्यता नै छैन भनेर चाहिँ कुरा आएको छ बाहिर। यसको तपाईँ राम्रो प्रश्न उठाउनु भयो। यो प्रश्न
को उत्तर करिब करिब धेरैलाई त होइन केही मान्छेलाई हल्ला एउटा हुइयाँ फिजाइरहेको छ। यसमा अलिक तपाईँले प्रश्न गर्नुभएको म पहिला चाहिँ तपाईँलाई म आभार प्रकट गर्न चाहन्छु। यो मैले यसको स्पष्टीकरण पनि दिनु थियो। म 12औं महाधिवेशनमा बेलायतमा जनसम्पर्क समितिको म सदस्य पनि हो, कमिटीको सदस्य पनि हो। 12औं महाधिवेशनदेखि नै हामी मेरो आधिकारिक क्रियाशील पहिले उता भरेको थिएँ। त्यसपछि जब म आएको यो धरान आएको नेपाल आएको 10 वर्ष 3 महिना भयो। 10 वर्ष 3 महिनाको अन्तरमा 13औं महाधिवेशनमा मैले के सोचेँ त साथीभाइहरूसँग म पार्टीमा काम गर्छु, पार्टीमा काम गरेर अगाडि बढ्नेको राजनीतिक कर्महरू अगाडि बढाउने क्रममा म 13औं महाधिवेशन हुनुभन्दा केही अगाडि नै हामी अघि मैले भनिसकेँ सँगै समाजवादी पार्टीमा हामी गयौँ। विजय गच्छेदार पनि एउटा पार्टी फुटेर गए, अरू कोहरू गए, तर हामीहरू चाहिँ विनोद राई लगायत हाम्रो साथीभाइहरू फर्केर आयौँ। आउँदाखेरि विनोद राई लगायत म केन्द्रमै सुशील दा हुँदाखेरि नै हाम्रो तत्कालीन सभापति सुशील दा हुँदाखेरि नै हामीले उहाँसँग हाम्रो यो प्रक्रिया यस्तो भएको थियो, हामी अहिले फर्कन चाहन्छौँ भनेर हामीले त्यहाँ निवेदन गरेको थियौँ। र नेपाली काङ्ग्रेसको पार्टीको विधानमै पनि के छ भने जुन नेपाली काङ्ग्रेस चाहिँ कार्यकर्ताहरू अर्को पार्टीमा गएको छ, यदि ऊ फर्कन चाहन्छ भने स्वतः उसको क्रियाशीलताको नम्बर र क्रियाशीलको चाहिँ स्वतः रिन्यू हुने भन्ने त विधानमा प्रावधान छ। मतलब त्यो बेला तपाईँले रिन्यू गर्नुभएको वर्ष पछि रिन्यू गर्नु भएको छैन फेरि? होइन, त्यही भएर मैले तपाईँलाई भन्दैछु। त्यसपछिबाट आयौँ हामी, अनि त्यसपछिबाट त्यसको चाहिँ 1 वर्षपछि महाधिवेशन भयो, 13औं महाधिवेशन। 13औं महाधिवेशन भइसक्दा हुनुभन्दा अगाडि नै हामी आइसकेको थियौँ। मैले के सोचेँ त भन्दाखेरि मेरो पुरानो बेलायतको नयाँ पुरानो क्रियाशील सदस्यमा किन गर्ने, साथीहरूसँग नयाँ क्रियाशील गर्छु भनेर म गएको थिएँ। जाँदाखेरि भरे पैसा पनि दिएँ, फोटो पनि दिएँ, साथीभाइहरूले मेरो क्रियाशील थुतिदियो अथवा च्यातिदियो। मलाई पछि क्रियाशीलको फारम आउँछ त मलाई थाहा थिएन, यो खालको खेल त मलाई थाहा थिएन, यो खालको खेलै थाहा थिएन मलाई त। किन हामी आफै काङ्ग्रेसी जनहरूमा आफै साथीभाइमा यति साह्रो घृणित हुन्छ भने मलाई खेल हुन्छ भने थाहा थिएन। हरेक वर्ष तपाईँको रिन्यू छ? हरेक वर्ष होइन, हरेक अधिवेशनमा, हरेक अधिवेशनमा हुन्छ। त्यो भएको कारणले गर्दाखेरि छ। त्यो भएको कारणले सुन्नुहोस् न, आरोप त्यो आरोप चाहिँ तपाईँलाई म अझै म क्लियर गर्न चाहन्छु। त्यो भएको कारणले त्यहाँ थुतिदिए। अनि थुतिदिएपछि मैले के भने भन्दाखेरि त्यतिखेर हाम्रो पार्टी सभापति राजीव कोइराला हुनुहुन्थ्यो जिल्लाको। जय नेपाल दाई, म तपाईँहरूको यस्तो भयो, मेरो क्रियाशील थुतिदिएछ, अब क्रियाशील तपाईँ थुतिदिएछ, मेरो नवीकरण गरिदिनु पर्छ, त्यस्तो नवीकरणबाट आउँछु नि त म भन्दाखेरि उहाँले ढिलो भइसक्यो यस्तै कुराहरू गर्नुभयो। अनि ढिलो भइसक्यो त्यो ठिकै छ, छोडिदिउँ। अब अनि त्यसपछि 13औं महाधिवेशनमा हुमिँदाखेरि म क्रियाशील बेगर नर साथीभाइलाई, काङ्ग्रेसको राम्रा साथीभाइहरूसँग लागेर एउटा जिताउने अभियानमा हामी लाग्यौँ। त्यसपछि सकियो, 13औं महाधिवेशन फेज सकेपछि मैले के गरेँ भन्दाखेरि अब फेरि 14औं आउँछ। 14औं आउँदाखेरि फेरि यही हविगत हुन्छ साथीभाइहरूले गर्छ। मैले फेरि त्यसो भने चाहिँ अब चाहिँ म वैधानिक रूपमा मेरो 12औं महाधिवेशनको क्रियाशील चाहिँ युकेमा भएको क्रियाशील चाहिँ नवीकरण गरेर म आएँ। आउँदाखेरि यहाँ साथीभाइहरूले नवीकरण कहाँ गर्नुभयो? केन्द्र? यहाँ केन्द्रमै गरेको, सिधै केन्द्रमा गरेको। अहिले देखाउन सक्नुहुन्छ? मसँग छ, अहिले त लिन मसँग घरमै छ। जनसम्पर्क समितिले सदस्यता नम्बर क्रियाशीलताको सदस्य नम्बर त अहिले मैले त मेरो डायरीमा हेर्नै पर्छ। क्रियाशीलता सदस्यता नम्बरै थाहा छैन तपाईँलाई? त्यति लामो छ, 01000 कुनै कति छ होइन, छ मसँग छ, म यहीँ छ मसँग। तपाईँलाई म मेरो मोबाइलमा होला, मोबाइलमा मैले राखेको छु। तपाईँलाई म तपाईँलाई मजाको दिन्छु, पब्लिकलाई देखाउन सक्नुहुन्छ। पार्टी कार्यालयले दिएको बोधार्थ नै यहीँ छ मसँग। यो अझै चाहिँ यस्तो हो। अब एउटा नि अर्को तपाईँले नथापाको कुरा म भनिदिन्छु होइन। त्यसपछि त्यतिखेर चाहिँ क्रियाशीलै छैन भने साथीले हवा फिजाए। अनि क्रियाशील चाहिँ जब आए, पार्टीले चाहिँ यो अझै नम्बर चाहिँ यति क्रियाशीलको नम्बर चाहिँ थपेर पठाइदिनु भनेर आए साथीभाइहरूले। अनि त्यसपछि फेरि अर्को एउटा के आयो भन्दाखेरि अर्को हल्ला के आयो भन्दाखेरि होइन दुईवटा नाम छ त यस्ता किसिमको आयो। त्यही अजय कुमार राई, 2टा नाम छ। छविलाल कसको नाम हो? प्रचण्डको। पुष्पकमल दाहाल कसको नाम हो?
प्रचण्डको। प्रचण्ड कसको नाम हो? प्रचण्डको। प्रचण्डको सिग्नेचर के छ? प्रचण्ड छ। म त्यही हो। म भोलि गएर म अजय कुमार राई बान्तामा लेखौँला, अजय राई मात्रै लेखौँला, मेरो नागरिकताको नाम अजय कुमार राई छ, मेरो किरासिल नम्बर मेरो किरासिलमा अजय कुमार राई छ, भोट लिस्टमा किरासिल छ, भोलि गएर अजय राई आउँला। बुझ्नु त? यस्तो किसिमको हुन्छ, पार्टीभित्र हुन्छ। त्यो हामी आन्तरिक पार्टीको कुराहरू हुन्, तर मेरो अस्तित्व त छ नि त। अब तपाईँले नि बुझ्नु के खास गरी यो चाहिँ प्रतिस्पर्धामा उत्रिँदाखेरि भोलि गएर चुनावको नजिक आइसकेपछि एक आपसमा सम्झौता गरेर तपाईँ ब्याक हुने सम्भावना पनि देखिन्छ। यति आइसक्यो ब्याक हुन त मलाई धेरै पक्का हो। तपाईँ प्रतिस्पर्धामा उत्रिनुभयो? मेरो प्रतिस्पर्धा छ। एउटा कुरा, मेरो म साथीभाइहरूलाई, मेरो अग्रज दाइहरूलाई र पार्टीका नगर सभापति, पार्टीका क्षेत्र समितिहरूलाई मैले भन्ने गरेको छु, र अग्रज दाइहरूलाई, विनोद कुमार राईहरूलाई भन्ने गरेको छु मैले। तपाईँहरू सहमति गरिदिनुहुन्छ भने प्रतिस्पर्धा हुँदैन, तर सहमतिको पहिलो नम्स भनेको वान म्यान वान पद हुनुपर्छ। वान म्यान वान पद हुन्छ। मलाई नगर सम्हाल्नु दिनुहुन्छ कि भोलिको मेयरको टिकटको दिनुहुन्छ कि, त्यो एउटा मात्र हुनुपर्छ। मान्छे बार्गेनिङ पनि रहेछ। बार्गेनिङ होइन, सहमतिको एउटा नम्स हो। जस्तै तपाईँले एउटा बिस्कुट लानुभयो, ग्लुकोज बिस्कुट, एउटा क्याडबरी लानुभयो, छोरा र छोरी छ। छोरा र छोरीलाई सहमति गराउँदाखेरि त एउटा ग्लुकोज बिस्कुट छोरीलाई दिनुहुन्छ होला, क्याडबरी त तपाईँ छोरालाई दिनुहुन्छ होला, अनि र सहमति हुन्छ। दुइटै छोरालाई दिनुभयो भने त छोरी त असन्तुष्ट हुन्छ होइन र? अथवा छोरीलाई दुइटै दिनुहुन्छ भने त त्यो त अन्याय भयो। मैले सहमतिको लागि, मेयरको लागि तपाईँलाई टिकट दिन्छौँ भनेर सहमति भने तपाईँ ब्याक भइदिने सभापतिको लागि? ब्याक होइन, सुन्नुहोस् न, त्यही त म भनेछु त। वान म्यान वान पदको धारणामा इमान्दारपूर्वक नैतिकतालाई नछोडेर, धोकादारीको गेम नखेलेर, वान म्यान वानको पदको आधारमा सिनियर दाइहरूले बसेर यदि सहमति गर्छ भने म चाहिँ रेडी छु। काङ्ग्रेसभित्र यो अहिले छुटेको विषय हो। नीति, सिद्धान्त, विचारको राजनीति भन्दा पनि स्वार्थको राजनीति बढी प्रेरित छ। तपाईँको एजेन्डामा पनि त्यो कुरा आएन। नीति, सिद्धान्त, विचारको बहस त्यतातिर चाहिँ केन्द्रित हुन चाहनुहुन्न तपाईँ? अफकोर्स चाहन्छु। तपाईँलाई म भन्छु, अहिले म नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता हुँ। तपाईँलाई कुन चाहिँ विचारको नेपाली काङ्ग्रेसको कुन चाहिँ सिद्धान्तको विषयमा कुरा गर्नुपर्ने, नेपाली काङ्ग्रेसको कुन चाहिँ नीतिको विषयमा कुरा गर्नुपर्ने, तर विचार सिद्धान्तहरू भनेको कुन चाहिँ पार्टीको चाहिँ नराम्रो हुँदैन, कुन चाहिँ जनतासँग चाहिने उ त हुँदैन, हुन्छ सबैको एउटै हो। धर्ममा कुन चाहिँ धर्ममा नराम्रो हुन्छ, तर सिद्धान्त त एउटा हो। तर त्यो सिद्धान्तलाई कसरी परिपालन गर्ने, कसरी इम्प्लिमेन्ट गर्ने भन्ने त्यो आफ्नो नीति र आफ्नो विचारको कुरा हो। र त्यो भएको कारण तपाईँलाई म भन्दैछु, मेरो नेपाली काङ्ग्रेसको सिद्धान्त विश्वेश्वर प्रसाद कोइरालाको प्रजातन्त्र समाजवाद, लोकतन्त्र समाजवादको विचारलाई मैले आत्मसात गरेर मेरो धरानलाई, हाम्रो धरानलाई कसरी आफ्नो तरिकाले, आफ्नो नीति विधि विधानमा ढालेर यहाँको भूगोल अनुसारको, यहाँको जमिन अनुसारको हामीले त्यसलाई इम्प्लिमेन्ट गर्ने, जनताहरूसम्म पुर्याउने, त्यसका लागि अरू थप एजेन्डाहरू के छन्? मसँग थुप्रै छ। तपाईँलाई म भन्ने त्यही भएर त्यो कुरोलाई पहिला सुरु त मैले अघि के भने तपाईँलाई, यहाँ नेपाली काङ्ग्रेस चाहिँ केही व्यक्तिहरूले मन्दिर र मसलमा चलाउनुपर्छ भन्ने व्यक्तिहरूको सोच प्रवृत्तिको कारणले यसलाई पहिला मुक्त गर्नुपर्छ। दोस्रो मुक्त के गर्नुपर्छ? एमाले मुक्त बनाउनुपर्छ। तेस्रो कुरो, त्यो सबै गरिसकेपछि के हुन्छ त भनेर भन्नुहुन्छ भने प्रत्येक कार्यकर्ताहरूलाई, प्रत्येक नेविसँगलाई, प्रत्येक तरुणहरूलाई उसलाई राजनीतिक प्रशिक्षण दिने, राजनीतिक प्रशिक्षण दिइसकेपछि उसलाई तिखार्ने, ताकि मैले बोलेको कुरा, हाम्रो नेताहरूले बोलेको कुरा, बुझ्नु त, नेताहरूले बोलेको कुरा बुझोस्। तपाईँलाई म एउटा कुरा भन्छु, एउटा साधारण उदाहरण चाहिँ 1 मिनटमा सक्छु। एउटा हङकङमा एउटा दिनेश सुब्बा भन्छ, वरिष्ठ सङ्गीतकार हुनुहुन्छ, कलाकार हुनुहुन्छ। उहाँ एकदमै ठुलो मान्छे, सङ्गीतको ठुलो मान्छे। उहाँको क्लासमा हङकङमा 50 जना मान्छेहरू थिए सङ्गीत बुझ्ने। मैले भने दाइ यत्रो धेरै मान्छे त कलाकार निकै जन्माउनु हुँदो रहेछ। होइन भाइ, यो त नि यसबाट त 2 जना मात्रै राम्रो किसिमको कलाकार जन्मिन्छ, अनि अरूहरूलाई चाहिँ किन त भनेर। तर यिनीहरूले अरूहरू चाहिँ 48 जना चाहिँ यो 2 जनाले गीत गाएको चाहिँ बुझ्न सक्ने हुन्छ, बुझ्नु भयो के? त्यो भएको कारणले यो हाम्रो कार्यकर्ताहरूलाई, नेविसँगलाई, तरुणहरूलाई जहिले पनि हामी के हुन्छ विचारले तिखार्नुपर्छ। मेरो नेतृत्वमा म नेविसँगबाट 20 जना, तरुण दलबाट 20 जना, भोलिको दिनमा प्रतिस्पर्धी पार्टीका तरुणहरूसँग यसरी डिबेट गर्दाखेरि
यसरी डिबेट गर्दाखेरि आजको युवाको चुनौती र अवसरको विषयमा डिबेट गर्दाखेरि त्यहाँसम्मको क्षमता बनाउने काम कसको? पार्टीको। बुझ्नुभएन कि? त्यो भएको कारणले जो राजनीति गर्छु म भनेर भन्छ उसलाई राजनीतिक रूपमा तिखार्ने, जो व्यवसाय गर्छु भन्छ उसलाई त्यस्तो किसिमको एउटा सहकार्यमा गर्ने, जो होइन म राजनीतिक पनि गर्छु। एजेन्डाहरू दोहोरिँदैछन्। प्लिज कृपया तपाईँले होइन भन्दैछु। त्यो भएको कारणले मैले तपाईँलाई अलिकति यो गरेँ। त्यो भएर कार्यकर्ताहरूलाई अनुशासित ढङ्गले एउटा स्कुलिङ गर्नुपर्छ, पोलिटिकल स्कुलिङ। त्यो भएको कारणले गर्दाखेरि गुण र दोषको आधारमा साथीभाइहरूलाई के गर्नुपर्छ? प्रोत्साहन गर्नुपर्छ। बुझ्नुभएन कि? यहाँ त दोषीलाई कारबाही गरिहाल्ने, राम्रो गर्नलाई एकदम अराजक पनि हुन्छ। अनि कुनै पनि पार्टीमा केही हुन्छ नि, तपाईँ हामी पनि यो ठाउँमा अहिले यहाँ छौँ, तपाईँ सबै झ्याल थुन्नु भएको छ। तर झ्याल खोल्नु भने एक दुईवटा झिङ्गा त हरियो झिङ्गा त आउँछ। तर त्यो हरियो झिङ्गालाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा हामीसँग छ। हामीसँग त्यसको लागि केही कुराहरू छ। र अर्को कुरा अग्रज दाईहरू जो मैले अघि नामहरू दिएँ, राजेन्द्र बजगाई, आनन्द आचार्य घनश्यामदेखि लिएर जो अग्रज यो नगर समिति थामेको थियो हिजोको दिनमा, पञ्चायतदेखि प्रजातन्त्र आइन्जेसम्म र प्रजातन्त्रदेखि अहिले लोकतन्त्र आइन्जेसम्म थामेको दाईहरूलाई उहाँहरूको योगदानको कदर गरेर कमसेकम पार्टीले तपाईँको घरमा सञ्च बिसञ्च के छ, केटाकेटी के छ, अहिले त्यो अग्रज दाईहरूलाई राजनीतिकबाट विश्लेषण भएर उनीहरूको केटाकेटीहरूलाई, उनीहरूको छोराछोरीलाई पनि राजनीतिक नगर भन्ने परिस्थिति आइरहेको छ। किनभने एक आपसको जुन एउटा पालन छ, एउटा ठुलो मान्छेलाई, सिनियर मान्छेलाई आदर, अहिले यो पनि परिस्थिति नभएको कारणले गर्दा उहाँहरू सम्मान गर्ने। र अर्को कुरो के भन्छ भने मेरो यो यसपालिको मुख्य एजेन्डा चाहिँ वान मेन वान पद। म नगर सभापतिको म यदि मलाई ताबेदारी गरेर म त्यो स्थानमा आएँ भने म अर्को मेयरको लागि, प्रदेशको लागि, उपमेयरको लागि मैले वान मेन वान पद भनेको यही हो। वान मेन वान पद हुनुपर्छ। तपाईँ पार्टी मात्रै चलाउने, अवसरको खोजी नगर्ने। वान मेन वान पद, किनभने पार्टी हो प्रमुख कुरा। मेयर, उपमेयर, सांसद त पछिको कुरा हो। जबसम्म पार्टी स्वस्थ रूपमा भन्न त सबैले यसै भन्छन् क्या, तपाईँको नेतृत्वमा पुगेपछि भोलि अभिलाषा त अवसरहरू त क्याच गर्न त पार्टी सभापतिले नै पहिला हस्तक्षेप गर्छ होइन? त्यस्तो उदाहरणहरू छन्। मैले तपाईँको यो मिडियामा सबैलाई कतिजनाले तपाईँले हेर्नु हुनुहुन्छ, तैँले यस्तो रेकर्ड गरेको, तपाईँले जित्नु भयो भने होइन, सभापति बन्नुभयो भने तपाईँ आगामी अब निर्वाचन पनि आउँदैछ, तपाईँ त्यसमा जानुहुन्न? पक्का मेरो प्रमुख भनेकै यो धरानको सङ्गठन। मैले अघि भने नि किन मलाई यति साह्रो दुखिरहेको छ नेपाली काङ्ग्रेसको विषयमा कुरा गर्दाखेरि भने यो सङ्गठन पहिला स्वच्छ हुनुपर्छ भन्ने होइन। त्यही भएन एजेन्डा सिद्धि होइन, आउँदैछु, मलाई अलिकति टाइम दिनुहोस्, म 2 मिनटमा सघाउँछु। जब वान मेन र वान पदको धारणा भइसकेपछि सबैले अवसर पाउँछ। मैले भन्दैछु यहाँ साथीभाइहरूले थाहा छ तपाईँलाई, सोध्नुहोस् न, खोज्नुहोस् न, एकजना पदमा भएको पार्टीमा पनि, लाभको पदमा पनि, कुनै नियुक्तिमा पनि 4-4वटा 5-5वटा पद लिएर बसेको छ। अनि अरू कार्यकर्ताहरू चाहिँ त्यतिकै सबैले बनाएको यो काङ्ग्रेस होइन र? त्यो भएको कारणले यस्ता किसिमको प्रवृत्तिहरूलाई जब म आफै नै लागू गर्ने भइसकेपछि म अरूलाई पनि त्यही नै हो। त्यही भएर मैले प्रत्येक, अघि तपाईँलाई मैले के भने, हात्तीलाई हात्तीसारमा, घोडालाई तबेलामा, गाई गोरुलाई गोठमा, सुँगुर र बाख्रा खोरमा, आफ्नो स्थानमा आफ्नो भइसकेपछि यो वान मेन वान पदको धारणा सबैले गर्यो भने सबैलाई अवसर प्रदान हुन्छ। त्यो भएको कारणले तर आफू मात्रै हिजोको दिन आफू मात्रै रह्यो भने के हुन्छ सबैलाई? त्यो बाटोमा गाडी त जाँदाखेरि, भान्साचोकमा जाँदाखेरि त्यो बिचमा उभियो भने के हुन्छ? त्यो ट्राफिक जाम हुन्छ। म पोलिटिकल ट्राफिक जामको गर्न दिन्न। यता पार्टी पनि चलाउने, यता अवसर अर्को गर्ने, यो प्रवृत्ति छ नि छैन? तपाईँलाई पनि थाहा छ, तपाईँको साथीहरू पनि होला नजिकको होइन? यता पनि साथी, यता नेताको नजिक गयो, सिधा भन्दा दुईटै हातमा लड्डु होइन, दुईटामा लड्डु। अनि आफू चाहिँ नि त्यहाँ गरिसकेपछि अनि कसरी चल्छ पार्टी, कसरी चाहिँ एउटा पार्टीमा हुनुपर्ने जुन एउटा निरन्तरता आउने, मेरो जेनेरेसनले
मलाई जुन मलाई हेर्ने साथीभाइहरूले भाइहरूले कसरी चाहिँ म यो अजय दाईको यो चाहिँ नेतृत्वमा आयो भने मैले पालो पाउँछु है, म पनि केही गर्छु भन्ने अनि पो हुन्छ त। मान्छे त्यहीँ बसिराख्ने, ठ्याप्पै बसिराख्ने। तपाईँको यो पानीको मिनरल वाटर खान लागेको पानी भनेर किन्नुहुन्छ, त्यो पानी फेरि बिर्को गरेर एक महिना राख्नुहोस् त किरा पर्छ। त्यसरी गर्नु हुँदैन। त्यो नेतृत्वलाई निरन्तर गरिसकेपछि म यहाँ छु आज, भोलिको दिनमा म क्षेत्रमा उठ्न सक्छु, प्रदेशमा उठ्न सक्छु। यस्तो पार गर्दै गयो भने चाहिँ सबैले सबैको बाँच र बाँच्न देऊको आधारमा र कार्यकर्ताको भएको कारणले म भएको कारणले गर्दा कार्यकर्ता भन्ने किसिमको एउटा पारस्परिक सहिष्णुता साथ हामीले अगाडि गयौँ भने मलाई लाग्दछ यो पार्टीमा यस्तो किसिमको अराजक किसिमको प्रवृत्ति हाबी हुँदैन भन्ने मलाई लाग्छ। एउटा प्लिज भन्नुहोस्। धरान चाहिँ आदिवासी जनजातिहरूको सहर हो। यहाँ चाहिँ हरेक हिसाबमा नेतृत्व चाहिँ आदिवासी जनजातिहरू मात्रै हुनुपर्छ भन्ने एक खालको तपाईँहरूको बिचमा पनि त्यो खालको सोचाइहरू अथवा आम पब्लिकले पनि त्यो खालको बुझाइहरू भएको छ। तपाईँलाई म यो भन्छु, राम्रो कुरा सोध्नुभयो। तपाईँलाई म भनौँ प्लिज। आदिवासी जनजातिहरू त छन् होला सङ्ख्यामा, तर आदि र पुरा नीति र विचारमा नेतृत्व गर्नेमा आदि र पुरा हो भन्ने तपाईँहरू आदिवासी जनजाति मात्रै सर्वेसर्वा भन्दा पनि अन्य पनि छन् है यहाँभित्र, होइन? यहाँभित्र अन्य पनि छन् है भन्ने कुरा नि। तपाईँलाई भन्नु कांग्रेस पार्टीमा यो प्रश्न तपाईँले किन तपाईँ नेतृत्वमा पुगिसकेपछि त्यो समावेशिताको कुरालाई म हजुरको कुरा बुझिसकेँ। जातीय कुरालाई कसरी व्यवस्थापन? यो धरान भनेको हामी धरानमा जन्मेर यत्रो ठुलो भइसक्यो होइन? मलाई लाग्दैन यो धरानमा कुनै पनि जातिले भन्छ राई चाहिँ धेरै सबभन्दा धेरै छ भन्छ, जनसङ्ख्या मलाई थाहा छैन। त्यसपछि अरू भन्छ, ब्राह्मण क्षेत्रहरू भन्छ, नेवारहरू भन्छ, लिम्बूहरू भन्छ। तर यो धरान भनेको पृथ्वीनारायण शाहको थियो नि 4 जात 36 वन भनेर, त्यो चाहिँ यस धरानमा लागु हुन्छ। त्यो भएको कारणले जो नेपाली काङ्ग्रेस बिपी विश्वेश्वर प्रसाद कोइरालाको सिद्धान्तमा लागेको यो नेपाली सङ्गठनमा जो मान्छे विचारमा मिल्छ, जातको आधारमा यो मान्छे यो पार्टीमा चाहिँ यो जात छ बेसी, यो जात थोरै छ भनेर लाग्ने हो भने अरू पार्टीमा जातको पार्टी पनि खोलेको छ नि, तपाईँलाई थाहा छ नि। जातको पार्टीमा गयो हुन्छ, थुप्रो छ। ब्राह्मण समाज पनि कता कता खोलेको छ, खस पनि खोलेको छ, खुम्बुवान पनि खोलेको छ, लिम्बन जाँदा हुन्छ। तर यो पार्टी भनेको विचारले चल्ने पार्टी हो। आजको दिनमा पनि विचार भनेको विश्वेश्वर प्रसाद कोइराला न तपाईँले देख्छु न मैले देखेको छु, तर विश्वेश्वर प्रसाद कोइरालाको यो विचार अहिले पनि मार्नको र मर्नको लागि तयार छ। विचार कति ठुलो हुँदो रहेछ। अब त्यो भएको कारणले त्यो विचारलाई कसरी आफूले आफ्नो जनतामुखी बनाउने भन्ने विषयमा चाहिँ त्यो चाहिँ नेतृत्वले कसरी चाहिँ त्यसरी जनजनमा घरमा टोलटोलमा लाने त्यो विचार प्रदान भएको कारणले गर्दाखेरि यो अब जातको राजनीतिक नेपाली काङ्ग्रेसमा यदि भयो भने तपाईँलाई म भनौँ, मैले त म बाहिरै थिएँ, यो मुलुकमा उहाँ इटरीदेखि पर आगो बालेको होइन मधेसीको कारणले बलेको थियो नि। त्यहाँका मधेसी भन्दा हाम्रो नेपाली दाजुभाइहरू हामी दाजुभाइ नै हुन्, तर मधेसी र पहाडको कन्फ्लिक्ट हुँदाखेरि यहाँ थुप्रै हाम्रा दुबीमा बस्ने, इनरमा बस्ने, राजविरासमा बस्ने यहाँ आएर बसेको छन्। यो त्यस्तो जातीय सहिष्णुता भएको पार्टी हो। जब नेपाली काङ्ग्रेसको हामी एउटा हामी क्रियाशील सदस्य कार्यकर्ता भन्छौँ, अनि जातको आधारमा धर्मको आधारमा त्यो गर्न थाल्यौँ भने यो सबभन्दा ज्येष्ठ पार्टीमा भोलिको यो मुलुकको हालत के हुन्छ? त्यो भएको कारणले गर्दा हामी यसको जातको आदिवासी पुरावासी म यसमा हत्तपत्त विश्वास गर्दिनँ। म चाहिँ गर्दिनँ। अब अन्त्यमा भनिदिनुहोस्, तपाईँले उम्मेदवारी घोषणा गरिसकेपछि अहिले आम मतदातासँग तपाईँहरू प्रत्यक्ष रूपमा भेटघाट होइन बैठक चाहिँ अब तीव्र बनाउनु भएको छ। कति मत लिएर जित्नुहुन्छ होला? यस्तो छ, कति मत लिएर जित्ने भन्ने विषयमा भन्नुभन्दा पनि मेरो कर्म के हो, मेरो कर्म मेरो विचार, मैले भने मेरो विचार र मेरो भिजन र म पार्टीमा भएको जुन अराजक र विकृतिको प्रवृत्तिको खिलाफमा छु, म त्यसमा म लाग्छु। किन लाग्छु? एउटै कारण, मतलब मसँग म जित्छु भने म भन्दैछु। तर म लागिरहेको छु यो प्रवृत्तिको विषय, यो टक्क भनिदिन्छु तपाईँलाई। म यो प्रवृत्ति छ, यो प्रवृत्तिलाई म पराजित गर्छु। किन गर्न सक्छु त?
भने मसँग केही विचार छ, त्यो विचारमा मसँग दुईटा कुरा असाध्यै भित्र गरिएको छ। त्यो विचार भनेको मलाई कसैले आर्थिक प्रलोभनमा दिन्छु भनेर म कसैको आश गर्दिनँ र कसैले मलाई मसलवालाले कसैले मलाई हिर्काउँछु भनेर म त्रासमा पनि बस्दिनँ। यो आश र त्रास बेगरको म मान्छे हो। आश र त्रास बेगरको मान्छे लिडर यो पार्टीमा जरुरी छ र अनि मात्रै त्यो प्रवृत्तिलाई हटाउँछ। र मेरो अहिले मैले भनेको मेरो आश र त्रास बेगर अहिले म वार्डमा जाँदैछु र मैले आफ्नो विचारहरू पकाउँदैछु। किन यो विचारले चल्ने पार्टी भएको कारणले, आफ्नो भिजनले चल्ने भएको पार्टी भएको कारणले गर्दाखेरि मैले तपाईँहरूले सबैलाई मेरो आफ्नो विचारको सबैले राम्रो भन्दैछन्। अहिले जनजनमा छ, नेभी सङ्घमा छ, तरुण दलमा सबैले नयाँ टेस्ट न्यू फेस, वान म्यान वान पदको धारणा मैले लिएको छु र सबैले यो कुराहरू मन पराएको छ। मलाई लाग्दछ मैले साथीभाइहरूलाई जुन तरिकाले विचारले मैले डोराइरहेको छु, कन्भिन्स गरिरहेको छु, यो नयाँ मान्छेहरूले सोच्दा अजय राई पनि त्यही त होला नि भन्ने जुन कन्सेप्ट छ, तर होइन रहेछ है। उसँग साँच्चै केही विचार चाहिँ छ, केही जोस छ। ठ्याक्कै त्यो विचारलाई अवलम्बन गर्ने, प्रतिपादन गरेर चाहिँ अगाडि बढ्ने, अवलम्बन गरेर अगाडि बढ्ने कति मतदाता तपाईँको पक्षमा छन् कि आकलन गरौँ तपाईँको? आकलन टक्कै गर्दाखेरि रणध्वजजी म आकलन गरेर हिँड्ने भन्दा पनि कर्ममा विश्वास गर्ने मान्छे भएको कारणले, कर्ममा विश्वास गर्ने भन्दा मेरो कर्म गरिरहेको छु र विजय गर्नु नै सम्पूर्ण कुरा पनि होइन राजनीतिकमा, होइन? त्यो भएको कारणले पराजय हुनु र विजय हुनुमा मलाई त्यत्तिकै विजय हुनुमा उत्साह हुन्छ भने पराजय भने निरुत्साही चाहिँ हुन्न। यति मत ल्याउँछु भने तपाईँले अहिलेसम्म सम्भावना अङ्क गणित गर्नुभएको छैन? होइन, अहिले त अब हामी अभियानमै छौँ। अनि अभियानमा चाहिँ अहिले त कति 14-15वटा वार्डतिर म गइसकेको छु। क्रियाशीलका मेन लिडर, वार्डका लिडर साथीहरूसँग कुरा गरिरहेको छु, मैले विचार पोखरिरहेको छु। सबैले नै एक किसिमको मेरो विचार र उतोमा प्रश्न उत्तर गरिरहेको छ। यस्तै तपाईँले प्रश्न उत्तर गरे जस्तै तपाईँको किन उम्मेदवार, तपाईँले के गर्नुहुन्छ, के छ तपाईँको भिजन, के छ क्षमता, यस्तै मेरो क्षमताहरू मैले प्रस्तुत गरिरहेको छु। त्यो भएको कारणले सबैले नै एकदम नयाँ जोस, मेरो जोस जस्तै मेरो कुरा सुनिसकेपछि नयाँ जोस पनि उहाँहरूसँग पनि छ। त्यो भएको कारणले उहाँहरूले प्रत्यक्ष रूपमा परोक्ष रूपमा सघाउँछु भनिरहेको छ, फोन आइरहेको छ, तपाईँ यहाँ जानुहोस्। गाह्रो छ है नेतृत्वमा पुग्नको लागि, एकदम कठिनाइ छ अहिले। होइन, यो के छ भने हेर्नुहोस्, मलाई नेतृत्वमा पुग्नु भन्दा पनि तपाईँलाई भन्छु, सगरमाथामा चढ्नु कति गाह्रो छ। मलाई सगरमाथा चढ्नु ठुलो कुरो होइन, सगरमाथामा चढिसकेपछि त्यहाँ अडिनु ठुलो कुरो। तर सगरमाथा पुग्न तपाईँ पार्टीमा अब त्यो भएर गाह्रो छ नि उम्मेदवारी बन्न, त्यसपछि त्यहाँसम्म पुग्नको लागि त मैले अलिकति यो प्रसङ्ग किन जोडेको भने अर्थसँग जोड्न खोजेँ क्या। कसरी त अर्थ कसरी आयो त? खर्च त पुरा हुन्छ नि त। बेलुका भएपछि साथीभाइलाई मिटिङ राख्नु पर्यो, बस्नु पर्यो, खुवाउनु पर्यो। खोइ त्यो चाहिँ खर्च रहित पार्टीको राजनीति त हुँदैन भन्छन्। मैले तपाईँले सोध्नु सक्नुहुन्छ कि म विचारको कुरा गरिरहेको छु। हेर्नु, भोको पेटले त फेरि तपाईँ कार्यकर्ता पछि पुग्दैन नि फेरि अहिलेको परिवेशमा। तपाईँलाई म एउटा कुरा भनौँ, यो फेरि बिपीकै कुरा, यो काङ्ग्रेसमा बिपीले पहिला एउटा किताबमा के भनेको छ भने, होइन, जब काङ्ग्रेस सम्पूर्ण रूपमा परिपक्व हुन्छ त्यतिखेर फेरि काङ्ग्रेसीहरूले फेरि एउटा युद्ध गर्नुपर्ने हुन्छ। त्यो युद्ध भनेको सुकिला मुकिलाहरू भन्थ्यो। धरानमा सुकिला मुकिलाहरूको अर्थ चाहिँ बिपीले त्यतिखेर सुकिला मुकिला भने, धरानमा चाहिँ मनी र मसल भन्छ क्या। मनी र मसलको विरुद्धमा म जाँदैछु भने अब खुवाउने पिलाउने कुराहरू भनेपछि अजय राईले बिना खर्च पार्टीमा उम्मेदवारी दिएको छ र बिना खर्च चाहिँ चुनावमा जित्छ। तपाईँलाई यो आम निर्वाचन होइन हौ हजुरलाई, यो आम निर्वाचन होइन, यो त पार्टी काङ्ग्रेसभित्रको दाजुभाइहरूसँगको म अगाडि नेतृत्व लिन्छु, म अगाडि नेतृत्व लिन्छु भन्ने खर्च त हुन्छ नि त, आन्तरिक खर्च हुँदैन? उहाँले चाहिँ मलाई बोलाउँछ, उम्मेदवारको कसरी हुन्छ, म विचार दिन्छु, उहाँले मलाई फिका चिया दिनुहुन्छ, सकिएको चिया उहाँहरूको मात्रै खाइदिनुहुन्छ। घर घरमा बोलाउँछ, घर घरमा गइरहेको छु, दाजुमा आउँदैछु है, मेरो कुराहरू सुनिदिनुहोस् भन्छु, बुथ सभापतिलाई भेला गरिदिनुहोस् भन्छु, अनि आउँछ फिका चिया खुवाउँछ, जानुहोस् पानी खान्छु जान्छु। उहाँहरूको चाहिँ खर्च कति हुँदैको छ थाहा छैन मलाई, 200-400 होला, होइन? त्यो भएको कारणले म विचार मात्रै दिने हो, म विचार दिन्छु, उहाँले मलाई चिया खुवाउनुहुन्छ, पानी खुवाउनुहुन्छ। अहिले भइरहेको चलनै यही भइरहेको छ मेरो चाहिँ तर्फबाट है। अब अरूको चाहिँ थाहा छैन मलाई, अरूको म जिम्मा लिन्न, कि अरूहरूको विषयमा म कहीँ कतै टिप्पणी आलोचना गर्न चाहन्छु। हस्, हामी कार्यक्रमको अन्त्य चरणमा आयौँ, समयको पाबन्दीलाई। अन्त्यमा के भन्न चाहनुहुन्छ एकदम छोटकरीमा? अब
अन्त्यमा के हुन्छ भने म आदरणीय धरानमा रहेका नेपाली काङ्ग्रेस प्रति आस्था रहनुभएका सम्पूर्ण क्रियाशील सदस्यहरूलाई म एउटा नयाँ जोस नयाँ जागरको साथ नयाँ भिजनमा आइरहेको छु र मेरो एउटै मात्रै मेरो वचनबद्धता तपाईँहरूलाई साँची राखेर भन्न चाहन्छु। वान मेन वान पदको आधारमा बाँच र बाँच्न दिएको आधारमा सबैको सहअस्तित्व स्वीकार्ने, कसैलाई पनि खेदो नगर्ने र यो तरिकाले एक आपसमा धार्मिक सहिष्णुता, जातीय सहिष्णुताको आधारमा हामी नेपाली काङ्ग्रेसको यो अधिवेशनलाई हामी एउटा पर्वको रूपमा मनाऊँ। त्यो मनाउने क्रममा भोलिको दिनमा मैले नेतृत्व गरेँ भने मैले अहिले तपाईँले भनेको कुराहरूमा मसँग केही योजनाहरू छ, असाध्यै क्लियर क्लिन योजनाहरू छ। त्यो योजनाहरू म इम्प्लिमेन्ट गर्छु, म त्यो योजनाहरू म लागू गर्छु। त्यही भएको कारणले गर्दाखेरि म यहाँहरूलाई अघि मैले धेरै कुराहरू भने त्यो कुराहरूलाई म 100% सफल पार्छु, गर्न सक्छु भन्ने मेरो एउटा दृढ विश्वास गर्दै म तपाईँहरूको यो 14औं अधिवेशनमा म धरान नगर उपमहानगरपालिकाको नगर कमिटीको प्रत्याशीमा म इच्छा गरेको छु। तपाईँहरूले मलाई आशीर्वाद स्वरूप एक मत दिएर, तपाईँहरूको अमूल्य मत दिएर मलाई त्यहाँ विजय गराउनु भयो भने तपाईँले 5 वर्षको अन्तरालमा 4 वर्षको अन्तरालमा हाम्रो छ, तपाईँहरूलाई म 6 महिनाभित्र नेपाली काङ्ग्रेसको विसङ्गति र विकृतिहरूको विषयमा सफा हुँदैछ है, सफा भयो है भन्ने आभास दिलाउन चाहन्छु भन्दै म यहाँहरूले जुन मलाई अहिले बोलाउनु भयो, मेरो विचारहरू राख्नुभयो, सम्पूर्ण यस तपाईँको यो परिवारलाई र रणध्वज लोहारजीलाई पनि म आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। हस्, धन्यवाद छ। यहाँले महत्त्वपूर्ण समय अनि आफ्नो विचारहरू राखिदिनु भयो उम्मेदवारीको विषयमा। यस कारणले मेरो उम्मेदवारी हो नेपाली काङ्ग्रेस धरान उपमहानगरको सभापतिको लागि भनेर समय दिनुभएको छ। व्यस्तताको बावजुद पनि यो कार्यक्रममा तपाईँलाई विशेष धन्यवाद छ। धन्यवाद।